समस्या छ अब एक दुईवटा घर किन्ने भनेको अब अलिकति फेरि यो बेला के किन्ने भनेर हो अब यो ऋण कसरी फाल्ने भन्ने टेन्सन छ त्यही हो दर्शकवृन्द तपाईँहरूलाई स्वागत छ लेगबेसी टिभी र गजबसको फ्रेममा तपाईँले देखिसक्नुभयो मसँग को हुनुहुन्छ आज भनेर तपाईँले चिनिसक्नु भएको अनुहारहरू हुनुहुन्छ एकदमै चर्चित डान्सर मोडल होइन जो एकदमै व्यस्त मोडलमा पनि गनिनुहुन्छ उहाँ चाहिँ आरुषी मगर हुनुहुन्छ मसँग अनि यसै गरी हाम्रो अर्ग्यानिक कमेडियनको ट्याग पाएका हाम्रा खबबु चञ्चल मगर तपाईँले देखिराखेको फ्रेममा सो दुईजनालाई वेलकम धन्यवाद आज हामीले ओकेजनली एउटा सुटिङको सेटमा दुवैजनालाई भेट्यौँ कसरी चलिरहेको छ दुवैजनाको जिन्दगी एकै पटक भन्नु आज अमर रोका मगरको शब्द सङ्गीत अनि हुकुम राईको मोडल अनि सबै लगानी अनि हाम्रो आरुषी बहिनी अनि मेरो डाइरेक्सन ज्योति प्रडक्सनको यो निर्माण सबै मिलाएर हामी एउटा लकडाउनमा पनि एउटा फुस्तलमा यहाँ विशाल खेलकुद ट्रेनिङ सेन्टरमा हामी फुस्तलमा एउटा डिस्टेन्सन मेन्टेन गरेर हामी आज काम गरिरहेका छौँ यो अवस्थामा पनि तपाईँहरू आइदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ अपडेट गरिराख्नु भएको छ बाँकी बहिनीले भन्नुहुन्छ सबैलाई सम्मान छ आरुषीजी जस्तै तिजको त अलिकति व्यस्त नै हुनुहुन्छ होला तिजका सुटहरूमा होइन यो फरक टाइपको गीतमा चाहिँ तपाईँले हामीले अहिले यति बेला देखिरहेछौँ यो पनि डान्सिङ नै थियो केही समयसम्म हेऱ्यौँ कसरी जुर्यो यो चाहिँ उहाँहरूसँग काम गऱ्यो खबबु चञ्चलसँग पहिलो काम हो कि के हो दाईसँग त पहिले काम हो दाईलाई मैले भेटेको पनि पहिले हो आज होइन यस यो गीतमा चाहिँ अब पञ्चे बाजामा म पनि गएको थिएँ त्यति बेला पनि हामी बोलेको तर त्यति बेला खासै म बाहिर आएको थिएन त्यही भएर याद नभएको त्यही कमिटीबाट हो कि त्यहाँबाट एकदमै दाई हजुर त्यहाँबाट एकदमै दाईलाई चिनेको अनि अहिले चाहिँ प्रत्यक्ष देख्न पाएको एकदम खुसी पनि लागिरहेको छ होइन त अब एकदमै जस सेकेन्ड हुनुभयो नि त दाई अनि एकदम खुसी लागेको थियो कि जस आफ्नै दाईले जित्नु भयो भन्दा एकदम गर्व लागिरहेको थियो यो चाहिँ कसरी जुड्यो भन्दा पनि हेर्थेँ कि नहेर्नु दाईहरू भएपछि त हेर्नु परिहाल्यो नि आफूले नेपाली आफ्नो उसलाई माया गर्नु परिहाल्यो होइन र आफूले त हेर्नु परिहाल्यो जस यो गीतमा चाहिँ कहाँबाट जुड्यो भन्दा पनि दाईसँग पहिला पनि मैले काम गरिसकेको थिएँ होइन हाम्रो यहाँको दाईको नाम के थियो होइन हुकुम दाई कि हुकुम दाईसँग पहिला पनि काम गरेको पञ्ची भाषामा त्यहाँबाट चाहिँ दाईलाई चाहिँ एकदमै मेरो कलालाई मन परेर होइन एकदमै सम्मानस्वरूपै दाईले पहिलेबाट नै बहिनी मेरो एउटा गीत छ गर्नुपर्छ है भनेर भन्नुभएको थियो जस्तो ठ्याक्क आज संजोग मिलिहाल्यो आज त गर्ने अवसर पाएँ गीत एकदमै मिठो छ मैले पनि सुनिरहेको थिएँ अनि त्यो तपाईँको योमा अलिकति डान्स तपाईँको मिसियो भने त अभियसली एकदमै बवालै बनेको छ तर मैले चाहिँ हो एकदमै हाम्रो खबबु सरको डिरेक्सनमा बनिरहेको छ यो चाहिँ होइन मैले चाहिँ के इमेजिनेसन गरिरहेको थिएँ भन्दा हुन त अब सर आफै होइन सिङ्गर सर आफै चाहिँ फिचरिङ भइराख्नु भएको छ तर स्पेसली यो दुईजनाको हुन्छ नि लाइक हाइट पनि एकदमै मिल्ने अनि डान्स वाइज पनि एकदमै पर्फेक्ट देखिने त्यो सुहाउँथ्यो होला जस्तो लाग्थ्यो मलाई के छ अब चान्सेसहरू सँगै त्यो आउने छैन अब त्यो हाम्रो दर्शक मेरो शुभचिन्तक हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले माग गर्नुभयो भने आरुषी बहिनीसँग नाच्न पाइला भन्ने आशा गरेको छु नाच्न खुब रहर हो म पहिलेदेखि खास मेरो ब्याकग्राउन्ड भनेको नि डान्स हो अब अरू अरूमा धेरै गरेको छु होइन कमेडीबाट बाहिर आयो त्यही भएर डान्समा पनि अहिले लकडाउनमा पेट बढाएको छ त्यही भएर आज नाच्न नमाने हो त्यही भएर अगाडि नाच्दाखेरि पनि कस्तो अप्ठ्यारो लागिरहेछ अब बहिनीसँग पहिलोचोटि एकदम राम्रो काम गर्न पाइयो एकदम मजाले फरक खालको काम गर्न पाइयो अब यहाँ आएर एउटा माया प्रेमको गीत काठमाडौँ जमल घन्टा घर माया लाउनलाई जमाना ठिक छैन लाग्छ साह्रै डर आमा समय सान्दर्भिक तर विषयवस्तुलाई हामी अलिकति फुटबल खेलसँग रिलेटेड गरेर अहिले टाढा जान सकिन्न धेरै ठाउँमा ग्रुप हिँड्न सकिन्न त्यही फुस्टलमा हामी थोरै सहायक डान्सरहरूको सहायता लिएर हामी यो काम गरिरहेका छौँ र अब हुकुमदाई आफै फिचरिङ हुनुभएको छ अब गाउने मान्छे नाच्न अलिकति गाह्रो हुन्छ अहिले फेरि जमाना त्यही चलिरहेछ आफै गाउने आफै नाच्ने
हामी के खाने भन्ने कुरा पनि टेन्सन हुन्छ। त्यही भएर सबैले गायक गायिकाहरूलाई पनि एकछिन अनुरोध गर्छु, हामीलाई पनि अलिअलि आफ्नो भाग छुट्याएर दिनु होला। ओके आरुषीजी, जस्तै अब तपाईँलाई त हामीले सायद हामी यो गजबसोको फ्रेममा अनि हाम्रो फ्रेममा चाहिँ हजुर फर्स्ट टाइम नै हुनुहुन्छ, सो हामी पनि एकदमै तपाईँसँग कुरा गर्दाखेरि चाहिँ लाइक रमाइलो पनि होइन एन्ड ओकेजनल्ली यो कुरा पनि एकदम थ्याङ्क यू भेरी मच होइन तपाईँलाई चाहिँ। अनि यो बेस्ट सेड्युल त तपाईँको छ नै है, जस्तै किनकि पोहोर साल मात्रै तपाईँले धेरै म्युजिक भिडियोहरू गर्नु, यो त सिजन हो नि त होइन तपाईँ एज अ डान्सर एज अ मोडल। अहिले चाहिँ अन्त अब यो संसार नै यो खालको कोरोनाको महामारीबाट एकदमै चाहिँ गुज्रिरहेको बेलामा चाहिँ मतलब कस्तो कुन तरिकाले चलिरहेको छ, यो लकडाउनमा कसरी मिलाएर गरिराख्नु भएको छ, सेड्युल कस्तो तरिकाले चलेछ? अब अहिले त कस्तो हुन्छ भने अब अहिले विश्व नै रोइरहेको बेलामा होइन, अब हामी पनि हाँसेर पनि बस्न मिल्दैन नि, अलिकति आफूलाई पनि त्यो सुहाउँछ भन्ने पनि लाग्दैन कि। त्यही भएर जस्तो पहिला त अब जस्तै तिजमा 30-35 गीत गरिन्थ्यो भने चाहिँ अहिले त त्यस्तै अब 10-15 मात्र। यो पटक कतिवटा गर्नु? यो पटक चाहिँ 3 जति होला जम्मा, किनभने अहिले भने अहिले वातावरण नै छैन कि, म कति टाढा गएर सुटिङ गरौँ भन्ने वातावरण छैन। अनि सँगै पनि अब हुन्छ नि टाँसेर, अहिले कस्तो हुन्छ नि मान्छे आफ्नो मान्छे हुँदा पनि टाँसेर बस्नलाई एकदमै अलिकति हुन्छ नि होइन, एकदमै अहिले हो होइन, त्यो सेनिटाइजर लगाए तापनि आफू पनि अलिकति सुरक्षित बस्नु पऱ्यो नि त होइन, र ज्यानभन्दा ठुलो के होइन भन्ने हुन्छ नि त। त्यही भएर जस दुरी कायम गर्दै आफ्नो यो कलाकारतालाई अगाडि बढाउँदै, जस आफू एउटा हुन्छ नि म हराएको छैन है भनेर आफूलाई देखाउँदै अगाडि क्यामेरामा देखाउँदै कामहरू भइरहेको छ। अनि हाम्रो खबौ सर त आजभोलि हुन्छ नि क्यालेन्डर बिजी हुनुहुन्छ भन्ने कुरा सुनिराखेको थियो, तपाईँ त पुरा टिक लगाइकन अब कहिले कता आजको सुटिङ पनि उसै परे एउटा हुन्छ नि उहाँ हाम्रो चाहिँ भर्खर जो फ्रेममा आउनु भएको थियो, हाम्रो चाहिँ छायाङ्कन गरिराख्नु भएको हाम्रो पिटर सर हुनुहुन्छ क्यामरा पर्सन, एडिटर क्यामरा पर्सन, उहाँले हाम्रो इन्टरभ्यूलाई अलिकति भार्न धेरै खालको षड्यन्त्र गरिराख्नु भएको छ भन्ने मलाई लागिरहेको छ ब्याकग्राउन्डबाट। इट्स ओके, क्यालेन्डर बिजी तपाईँ छ भन्ने कुरा एकदमै छ, लास्टै बिजी हुनुहुन्छ अरे त तपाईँ, कसरी मिलाउनु भएको छ, यो कसरी आइलाग्यो यो लकडाउनको बेला तपाईँलाई चाहिँ, यो सुटिङ त चलेको छैन त, यो लकडाउन छ विज्ञापन एकदम राम्रो गराएको छु, त्यसपछि भर्खरै अब चलेको 50% डिस्काउन्ट छ जेमा पनि, आरुषी बहिनीको पनि त्यही हो। अलिक कन्ट्या गर्नु होला, सम्झिनु होला, यो बिचमा भिडियोहरू आयो भने यो लकडाउनमा सबैलाई समस्या परे हुनाले पहिलेभन्दा 50% डिस्काउन्ट लिएर काम गरिराख्नु भएको छ आरुषी बहिनीले, यो जोक है जोक। त्यही भएर यो अब अहिले पनि यो एसपिपी क्रिएसनबाट आउने हो, यो हुकुम दाईको एउटा च्यानल छ, राम्रो च्यानलबाट आउने, अनि अब त्यहाँ हामी जोडिन पाउँदाखेरि पनि खबरको त साँझ सुत्यो भनेपछि बिहान अर्को दिन हुने बेला ब्याङ्कमा चाहिँ कस्तो हुन्छ नि, एकाउन्ट नै कस्तो प्लसहरू भइरहेको हुन्छ, कन्टिन्यू भइरहेको छ भन्ने कुरा त्यही त आइरहेको थियो कि। समस्या छ, अब एक दुईवटा घर किन्ने भनेको अब अलिकति फेरि यो बेला के किन्ने भनेर हो, एकदमै व्यस्त हुनुहुन्छ भएकै राम्रो। अति भूमा पनि तपाईँले चाहिँ मतलब त्यहाँबाट टेलिसिरियलमा पनि तपाईँको राम्रो रोल भइरहेको छ, रियासँगको तपाईँको चाहिँ केमिस्ट्री एकदमै जमिरहेको छ, हामी हेरिरहेको छौँ, तपाईँलाई फलो गरिरहेछौँ एकदम राम्रो। अति भूलाई लिएर के भन्न चाहन्छु होइन, अति भाउमा पनि अब एउटा गेस्टको रूपमा गएको त्यहाँ पनि, अहिले एनडिपी प्लसबाट आउने मिडिया हबकै यो श्रृङ्खला हो, त्यही भएर अब त्यहाँ काम गरिराख्न पाउँदा एकदम खुसी पाएको छु। हाम्रो जेस ब्याकग्राउन्ड फोर्स एकदम राम्रो छ होइन, त्यही भएर उहाँहरूसँग पनि अब जोडिरहेको छु, अब दर्शकहरूको मागले गर्दाखेरि पनि गएको हो, त्यहाँ आफ्नै क्यारेक्टर छ खबपु चञ्चलको जेस, त्यही रोलमा काम गरिरहेको छु, काम गरिरहेको हुनाले अब जस ठिकै लागिरहेछ। अब बिचमा यो पनि काम गरिरहेछ, अब के गर्ने, ओल्ड टुर थियो, ओल्ड टुर अब सपनामा मात्र जाने भयो, अब नेपालमा अरू काम त गर्नु पऱ्यो, पेट त पाल्नु पऱ्यो, त्यही भएर अब तपाईँले धेरै पैसा कमाउनु भएको छ अरे भन्ने कुरा गर्नुभयो, त्यो एकदम सही हो, पैसा एकदम धेरै छ। आरुषी बहिनीलाई पनि नेपाल तारतिर एउटा घर किनिदिनुलाई छु, अब त्यही हो, अब जस ऋण कसरी फाल्ने भन्ने टेन्सन छ, त्यही हो। च्याम्पियनले गर्दा अलिकति सब तपाईँले फेरि पुरानो विगत थोरै त्यो पनि याद छँदैछ होइन, किनकि च्याम्पियनका कुराहरू पनि छन्। सो म आरुषीजीमा थोरै जान्छु होइन, तपाईँको जन्म चाहिँ दाङमा भयो, तपाईँको पुर्ख्यौली घर सुर्खेत, दाङमा जन्म भयो, पुर्ख्यौली घर सुर्खेत, अहिले बसाइ नेपालगञ्ज, उहाँ जन्मिनु भएको चाहिँ दाङमा रहेछ, त्यो कारण एउटै प्रदेश पनि भयो प्लस अहिले 5 नम्बर प्रदेश पनि, त्यो कुराहरूले गर्दाखेरि चाहिँ जस्तो मैले थोरै मात्रै जोड्न खोजेको, जस्तै आरुषीलाई चाहिँ याद भएको त्यो फर्स्ट टाइम चाहिँ, अब तपाईँ डान्समा त तपाईँले एउटा राम्रो खालको तपाईँको इम्प्रेसन छ नेपाली म्युजिक इन्डस्ट्रीमा होइन, धेरै सही म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, तपाईँलाई याद छ पहिलोपटक कहाँ डान्स गर्नुभएको?
पहिलो पटक डान्स म कहाँ गरेको भन्दा पनि हाम्रै नेपालगञ्जमै हो त्यो त हो तर कस्तो भनेपछि नेपालगञ्जमा चाहिँ हाम्रो यहाँबाट ग्रुप जानुभएको थियो होइन त्यहीबाट चाहिँ खास मेरो यो कला जस एकदमै के प्रोफेसनली लागेको म यहाँतिर त्यसपछि हो अनि यहाँबाट चाहिँ जानुभएको थियो एकजना सरहरू जानुभएको थियो अनि तिसको गीतमै मैले पहिला तिसको गीतमै मैले नाचेर अगाडि यो कलालाई अगाडि बढाएको सालैजो भन्दा पनि होइन तिसको गीतबाट हजुर तिसको बाटो एकदम व्यस्त हुनुहुन्छ यो फ्रेममा चाहिँ म थोरै ओके ओके तपाईँ सेटअप मिलाउँदै गर्नुहोस् थोरै मात्र धेरै नल्याउनु होला पछि अर्को चोटि पनि कुरा गर्नुपर्छ अरू मान्छेहरूसँग हामी जोड्यौँ होला म निस्किन्छु इन्टरभ्यूमा एकदम आत्तिएको भनेको यो मात्र योपालि मात्र नत्र भने तिन घन्टा पनि दिन्थेँ मैले जति पनि बोल्थेँ होइन माफ गर्नु होला है यो एकदम कामको व्यस्तताले गर्दाखेरि म सुन त म यसो के जान पनि सक्छु नजान पनि